नमस्कार सिक्किम क्रोनिकलमा यहाँहरु सबैजनालाई स्वागत छ र सिक्किमको लागि अति नै खुशीको खबर छ किनभने भारत सरकारले सिक्किमका एकजना आर्टिस्ट जो थाङ्का आर्टिस्ट हुनुहुन्छ अनि जसले विगत 50 वर्षदेखि थाङ्का आर्ट गर्दै आइरहनु भएको छ वहाँको नाम भारतको चौथो उत्कृष्ट नागरिक सम्मान पद्मश्रीको निम्ति छनौट गरेको छ र यो सिक्किमको लागि अति नै गर्वको कुरो छ र तपाईहरुलाई आज हामी परिचय गर्न लागिरहेका छौ 63 इयर ओल्ड मिस्टर खाण्डु वाङ्चुक भुटियासँग धेरै कुराकानी गर्नेछौ उहाँको आर्टलाई लिएर अनि जुन सम्मान उहाँले पाउनु हुनेछ यसलाई लिएर र सर तपाईलाई म स्वागत गर्न चाहन्छु अनि फर्स्ट एन्ड फर्मोस्ट मेनी मेनी कंग्रेचुलेशन्स तपाईलाई है धेरै बधाई छ र तपाईको रिएक्सन जान्न चाहन्छौ जुन नाम तपाईको अनाउन्स भएको छ नागरिक सम्मानको लागि पद्मश्रीको लागि तपाई के भन्न चाहनुहुन्छ अहिले कस्तो अनुभव गरिरहनु भएको छ तपाई अब मेरो आफैको अब 15 वर्ष यता मिनेट गरेको एउटा फल हगी जस्तै लाग्दछ हजुर अन्त त्यहाँ देखि के भन्नु अब फल त्यसको माथि आफ्नो राम्रो टीचर पाएको कारणले यस्तो हगी जस्तै लाग्छ मलाई चाहिँ अन्त त्यहाँ देखि त्यसको माथि अब भगवानको कृपाले भन्नु आफ्नो त्यस्तै कुनै सबै बारा चाहिँ यसरी चाहिँ मैले पाएको होला म धेरै अति नै खुसी भइरहेको छ हजुरले हजुरले खबर चाहिँ कसरी पाउनुभयो दिल्लीबाट कुनै एउटा अचानकमा एसोसिएसनलाई चाहिँ खाण्डु वाङ्चुक आप खाण्डुमा चाहिँ हो कङ्ग्रेचुलेसन भन्नुभयो त्यहाँबाट चाहिँ कुन सिक्किमको एउटा के हो बा को हुनु चाहिँ एमपी साहब को हुनु चाहिँ एउटा सिक्किम एउटा बेसी अचानकमा भयो ए त्यतिमाथि भने अन्त अहिले फेरि कल आउँछ भन्नुभयो फेरि उहाँ अब एक्जाम गराएर खाण्डु वाङ्चुक ह भनेर भन्नुभयो ह भन्यो अन्त कङ्ग्रेचुलेसन भन्नुभयो त्यसको थर्डमा चाहिँ उहाँ यो भारतको जुन चाहिँ हाम्रो होम डिपार्टको कुनै चाहिँ कुनै उहाँले चाहिँ भन्नुभयो कि चाहिँ आप खाण्डु वाङ्चुक है सर भने आपको पद्मश्री अवार्ड मिला है भन्छ कङ्ग्रेचुलेसन भन्छ थ्याङ्क यू सो मच भने म त अब मैले पनि सोचेको पनि थिएन थ्याङ्क यू सो त त्यतिमै उहाँले काटिदिनु भयो सो एकदमै खुसीको है कुरो छ हामी सबै सिक्किमेको लागि पनि अब अलिकति तपाईँको बारेमा कुराकानी गरौँ न है थाङ्का आर्ट चाहिँ तपाईँले कुन उमेरदेखि सुरु गर्नुभएको अनि तपाईँले मतलब कसरी चाहिँ सुरु गर्नुभयो थाङ्का यो जुन पेन्टिङ अथवा आर्ट गर्नुको निम्ति पहिला म त गेजिङमा त मेरो स्कुल त त्यहाँ गेजिङ पढ्यो क्लास फोरसम्म पढ्यो त्यहाँदेखि गेजिङबाट अन्त पेलिङमा चाहिँ म त्यसरी चाहिँ यहाँ क्लास फाइभसम्म सिक्ससम्म यहाँ पढ्यो त्यो गर्दाखेरि म सानो हुँदाखेरि मेरो लामा भए उहाँले चाहिँ पेमायाङ्सेको साङ्थु पनि अहिले चाहिँ अब वर्ल्ड पिसमा चाहिँ अहिले चाहिँ हो त्यो बनाउँदाखेरि म सानोमा थियो अन्त त्यो उहाँले कार्बी त्यो म त्यहाँ यहाँ यसरी पेलिङमा यसरी स्कुल जाँदै थियो अनि त्यसै टाटा टुटा उहाँसँग त्यो गरेको हेरेर सानसानो मैले यसो चिजहरू त्यहाँ अलि मेरो सानसानो चरा मैले भने त्यसै चाहिँ गर्दै गर्दै उहाँले यसै भन्नु एकदम इन्ट्रेस्ट हुँदाखेरि चाहिँ भन्नुभयो कि तिमी पेन्टिङ यसरी गऱ्यो भने उहाँले चाहिँ यसो पेन्टिङको बारेमा मलाई चाहिँ अलिक सिकाउनु हुँदै थियो त उहाँ बेसी चाहिँ उहाँ फेरि मेरो फादर चाहिँ फेरि टिचर सिके भने उहाँ चाहिँ आफै चाहिँ धर्म यसो पूजा गर्दा सिक्किममा चाहिँ यस्तो एउटा चाहिँ यो चाहिएको अब सङ्घ तुभेले भने त्यो किताबबाट यस्तो हुँदाखेरि चाहिँ उहाँले चाहिँ भन्नुभयो उहाँ चाहिँ सिकेको होइन उहाँ फेरि नेचरली उहाँले यस्तो भन्नुभयो त्यसै प्रकारले पेमायाङ्सी बुढामा क्लेको ठुलो ठुलो मूर्तिहरू हुनुहुन्छ त्यो पनि उहाँले यसो चाहिन्छ भने उहाँले भनेको त उहाँको सिके भयो उहाँ सब कला त्यो गर्दा उहाँले भने तिमीले यसै गर्दाखेरि यो थाङ्का चाहिँ सिक्नुपर्छ है अन्त यस्तो गर्दा यो थाङ्का चाहिँ राम्रो हुन्छ त्यति भन्नु त्यहाँ तिमी स्कुल जान्थे जा त्यहाँदेखि म चाहिँ अन्त नाम्ची हाम्रो घर नाम्ची छ नि अन्त नाम्चीमा बसे अङ्कल रिम्पोची चाहिँ उहाँ अङ्कल चाहिँ उहाँ मेरो फेरि चाहिँ यहाँ सिक्किमको सबभन्दा एउटा यहाँको एउटा यो पेमायाङ्सी गुम्बाको उहाँ त हेड हुनुहुन्छ उहाँ चाहिँ अङ्कल पढ्नुपर्छ त्यहाँ अन्त उहाँ पढ्नु बस्नु हुँदाखेरि त्यो हुँदाखेरि चाहिँ अन्त बस्दै बस्दै गर्दा चाहिँ अन्त ठुलो भाले भन्यो कि होइन तिमी उता कालिम्पोङमा एकजना त्यो ठुलो आर्टिस्ट छ मेरोमा टाइम टाइम आउँछ म उसले भन्छु किन मेरोसँग भेट्न आउँछ को कोबाट एकदमै सिपालु उयो चाहिँ एकदमै उसले टिबेटमा त्यो फेमस हुँदाखेरि त्यहाँ चाहिँ म पठाउँछु भनौँ त्यहाँदेखि पछि अन्त म उता
Kalimunga, one was a she there was a bunch of Wakuma Williams. They say, why Arus, the digital student, I will be too. The Arus, the Labrador Gani, Ali Signi, Udazani, Hoyne, Motor Samja, Abu Hale Tester, one day, somebody, Abu Porobaras, the Abarazi, while a Koshele Kigero Patron, Abu Estogata, Merma, Abuja Moramusik, Arus Satir, Satir, Abu Gatti, Tessigata, Sigdegara. Nikki Paul Bosham, Pig Dajilu, Petty Abra Dajilinko, Dajima Pasta Kiri, this Tambri Shikdeshikdegara, the hottest to Parker, let's see, at one coat, the Mero teacher Namchi Phuntsok Sangpo. One Shikdeshikde, Piri Miley Samjiki, Aquil Miley Sunegata, Gumma Bostiota, one Bata Ejeta, say, Wape Com Delena, but Wape Pujagani, Alligate Likni, Etas Young. You want that to brew at a poro, Zabe or Jubonirace. Perry make things go as a mirror and bog and am sunta keto, one letter, a moisture to Hamada. Hey, one letter, and what of him while he got a yes to signal each other. Hey, Totavita, Yota, Tulo Manchigo, Moto Yota, Stop, Shan, Esto, Gorma Boschera, is to the Gornut Gorma Bishi got in a motto of a brew boy soccer. Why not sorry, but Motobail is a catiora, you hamro, you. I want teacher, but God, as even a stogata hambro, Buddhisco, your tacas, your ratese, joined Esquera, your hambro, your measurements, eh? Mero, as a topic, but a special measurement go, yota, Escopali Malapa. Our motto of the color combination is the machine is a china. Malasiki, I could a bitter was a hammer traditional coyota measurement in that region. अब वहाँ पर जी शिक्षक को मतलब अब तब एक बार ऐसा अलग दिमाग था कि अलग बरसा समय टाइम टाइम में और ज़्यादा गरीब गरीब वहाँ बहुत लाउंड है टाइम में उधर गया फिर एक दिन को वाले रिकॉर्ड गधे करे एक दिन मैंने वहाँ को रेशिक्यो वहाँ पर ऐसे फिर फालते वहाँ को यो मेजर वाली शिक्यो क्या थी वाले पास ये बुरा था अब ऐसा पर मैं लेते मटा बुझा के लिए अब ऐसा नहीं कंप्लीट कर ऐसा वासन के देरी ने शिक्षा कंप्लीट करा हुआ नज़र कती इंटरेस्टिंग नहीं अन्य तपाईं लेते अब पेंटिंग मते गर्नु न आर्ट मते गर्नु न तर तपाईंले कहीं न कहीं गोएर जुन एउटा बुद्धिस्ट को एउटा कल्चर भनिँ एउटा आर्टलाई प्रिजर्भ गर्ने काम पनि गर्नुहुँदैछ नि मतलब जोगाउने काम गर्नुहुँदैछ नि त है अहिले आएर चाहिँ थाङ्का जुन आर्टिस्टहरु छ है सिक्किममा कति छन् अनि कतिको इन्ट्रेस्टेड छ यंग जेनेरेसनहरु यो आर्ट सिक्नको निम्ति यता सिक्किममा आर्ट्स गर्नु गर्दा त्यति साह्रो मैले धेरै यता सिकाछु सब गर्नु हुँदैछ यति साह्रो फोर्सले अरूहरु चाहिँ गरिँदैन रहेछ त्यसैले धेरैमा चाहिँ एउटा के छ मेरो एउटा उहाँले चाहिँ म जस्तै उहाँले पनि गरे मेरो एउटा अहिले हिसिबिच उहाँले चाहिँ आफैले पनि मेहनत गर्दाखेरि ओहो मैले पहिला जुन चाहिँ मेरो टिचर उहाँ चाहिँ गर्दा रहेछ भने गरेर पछि आफैले पनि एउटा यो नेक्स्ट राउट पाउँदाखेरि म पनि धेरै खुसी लाग्यो अरू धेरै सिक्यो आधाको धेरै ठाउँमा गएको धेरै बाहिर अनुले अहिले सबैजना अहिले दुःख छैन जति मेरोबाट सिक्यो भगवान्ले सबै सुख छ कतिजना स्कुल नपढेको मैले जबरजस्ती फकाएर सिकाएर गऱ्यो कतिजना लामा पनि फेरि लामाहरू पनि राम्रो नपढेर आएर त्यस्तो सिकाए त्यो पछि आमा बाउले के भन्दैथे त्यो मलाई आमा भन्दा हाम्रो बिग्रेको केटा चाहिँ त मेरो त्यसको दाजुहरू त ठुलो पढे भए पनि मेरो बिग्रेको केटाले अहिले मलाई आमा बाउले पाले त्यही केटा हो भनी त्यसो शब्दमा भनेको त्यो खुसी लाग्थ्यो तपाईँले सिकाएको केटाहरू होइन बिग्रेको कोही आमा पढेको बिग्रेको पढामा पनि नपढेर त्यसो त्यो पनि मैले के भन्छ उनीहरूलाई पनि यस्तो पढे त्यस्तै त्यो स्कुल बिग्रेकोहरू सबैले मैले धेरै नानीहरू गर्दा म अब यो खुसी छ कि हाम्रो आमाले भन्दै मान्छेले सहयोग गरे भने सबभन्दा ठुलो पैसा ठुलो होइन पैसा भने आउँछ जस्तो कुनै एउटा घरमा छ भने भरे चोलेर बरु विद्या छ तिमी नङ्गै जानु तिमी कहिले त्यो भन्नुभयो हजुर तपाईँ एकदम सही कुरा गर्नुभयो तपाईँले है अनि तपाईँले जुन थाङ्का बनाउनुहुन्छ नि पेन्ट गर्नुहुन्छ है तपाईँले फरेनतिर पनि मतलब पठाउनु हुँदो रहेछ नि यस्तो छ एउटा कुरो चाहिँ त्यहाँ मेरो चाहिँ त्यहाँबाट चाहिँ मैले गर्दाखेरि डिसी ह्यान्डिक्राफ्ट यति मलाई सपोर्ट गर्नुभयो भने बम्बईमा का एक्जिबिसन धेरै गएको थियो बम्बईमा गएको थियो धेरै बम्बईमा मेरो पेन्टिङहरू चाहिँ थियो गर्दाखेरि मैले पेन्टिङहरू चाहिँ अब हामीले एक्जिबिसन चाहिँ सानो जग्गामा लानु सक्नु थिएन सानो गर्दाखेरि मान्छेहरू आउनु आउँथ्यो टाटा टुटा चिज त्यो थाङ्का चाहिँ मेरो थाङ्का हात त बिग्थेन या अरू चिज अरू मान्छे साथीहरू बिग्दथ्यो त्यहाँदेखि के भयो भने नबिग्दाखेरि चाहिँ हामीले कटेस डेली गभर्मेन्टको कटेस हुन्छ
त्यो सीसीआई कटेज इंडस्ट्रीले हामीले बलाउनु भएर सबैको प्रब्लम छ भने हाम्रोमा राख्न सक्छ हामीले सेल गर्न सक्छ त्यतिकै म खुशी भएर मेरो पेन्टिङ त्यहाँ राख्यो जित्ते फर्के माथि अनि एक महिना दुई महिनामा त पैसा त लाखकाले आको आगे के तलबा सब सेल भयो उनीले कन्क्रेजिस पनि दियो म खुशी लाग्यो हो त्यसै गरेर चाहिँ डीसी हेडले मलाई धेरै दे मैले अल इन्डियामा कम्ता मैले एक्जिबिसन गएन दिल्ली त्यो बम्बई गयो चिनिया गयो आमा धेरै कलकत्ता धेरै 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 एक्जिबिसन मैले धेरै धेरै मैले नलेज पाएको थियो त्यो गर्दाखेरि मैले मेरो थाङ्का त्यहाँदेखि मेरो थाङ्का चाहिँ हुँदाखेरि धेरै धेरै मान्छेहरू एउटाले एउटा थाहा पाएर फोन आउँथ्यो त्यो कतै चिनेमा त्यसले फोन भयो त्यहाँदेखि मैले फोनको जरुरत पऱ्यो अब यसै गरेर फोन मान्छेहरू मान्छेहरू खबर ल्याउँछु कि के गरौँ कि भने अनि मेरो सब दाजुभाइले भने म माथिहरू फोन लाउँछु भनेर कहाँ त्यो तिम्रो डाँडामा छ त कलेज गभर्मेन्ट लाउँछौ भन्दैन अन्त म चाहिँ गएर चाहिँ टेलिफोन असुस मैले यहाँ टेलिफोन लाएँ भने चाहिँ कस्तो पार गर्नुपर्छ नि 2000 रुपियाँ चाहिँ बुझायो भने हामी पुऱ्याइदिन्छौँ भने त्यहाँ त मेरोमा 2000 दिएको त एक दुई महिनामा त टेलिफोन टक्कै पुऱ्याएँ अन्त टेलिफोन पुऱ्याएँ त्यहाँदेखि टेलिफोन गरेर मैले काम गर्दै गर्दै गर्दाखेरि त्यसो गर्दा अन्त म एक्जिबिसन धेरै गरेको अन्त मेरो चाहिँ चर्चा चाहिँ भाइरल जाँदाखेरि यो त तपाईँको यो उसमा लन्डनमा युकेमा चाहिँ पुरा ऊ भएछ मेरो धेरै ठाउँ गएछ गर्दाखेरि चाहिँ त्यहाँबाट परबाट एउटा मलाई कल आयो त्यहाँ चाहिँ गर्दाखेरि हामी कल आएको थियो कि उसमा लन्डनबाट कि एउटा त्यति मेरो टेलिफोन थियो त्यहाँदेखि मेरो साथी हुँदाखेरि म कतिजना त्यसो हुँदाखेरि मैले चाहिँ यहाँ थापा भने उहाँ चिन्छ मेरो टेलिफोन एक्सचेन्ज गर्छ अन्त हामी साथी भयो साथी म को कोलाई कल गर्छ तपाईँले यसो गर्दा उसले चाहिँ अन्त हामीले लु म तपाईँको को को बेसी त पढ्नु छ भनेर अन्त उसले त्यसो गर्दा बेलुका चाहिँ अन्त त्यो अन्त म त्यस्तो कन्ट्याक्ट गर्थ्यो लन्डनहरूबाट पनि धेरै फोन आउनु थाल्यो त्यहाँदेखि त्यहाँदेखि लन्डनबाट साढे बाह्र चाहिँ फोन आउँथ्यो त्यस्तै गर्थ्यो गर्दाखेरि त्यहाँ लन्डनमा त्यसले भने कि म भेट्नु आउँछु आउँछु भने त्यो चाहिँ त्यो रहेछ टिबेटियन रहेछ तर आर्किटेक्चर भयङ्कर फेमस आर्किटेक्चर त्यो आर्किटेक्चर कि त्यहाँदेखि उसले भने कि म यसो कुरा कुरा गर्दा म त एकदम आग्रह म त त्यहाँदेखि म त याद गर्न दुई तिन महिना बादमा म त यता बस्तीमा यता सिङ्ग्यामबाटमा म बिहा गरेको छु म यता बसिरहँदाखेरि ऊ त्यो मान्छे त्यो नाम्ची आएछ मेरो त्यो एड्रेस कहाँ थाहा पाउँदाखेरि खोजी खोजी गरेर माथि आउँदाखेरि त्यहाँबाट ऊ एक रात मेरो पस्यो बसेर अनि त्यो दिन बिहानै कसो त्यो रात त्यहाँ कुनै उसले कहाँ होटल कहाँ बस्यो बस्यो त बिहान आएर अन्त मान्छे एकजना मान्छे आयो मलाई उसले पठाएछ त्यहाँबाट खोज्दै खोज्दै म यहाँबाट चाहिँ उता गएर दुई रात बस्यो त्यहाँदेखि एकजना चाहिँ मेरैमा बस्यो बसेर उसले गर्दा उसले साह्रै खुसी भयो मेरो सबै कुरो देख्यो तिमी त अब त जापानमा जानै पर्छ पहिला जाने अगाडि के गर्नुपर्छ भने माथि लद्दाखमा जानुपर्छ लद्दाखमा गएर चाहिँ त्यहाँ त 1000 इयरको एउटा त्यो छ मेरो चिजहरू थियो मैले कार्बिङ के मेटेरियल सबै देख्दाखेरि चाहिँ त एकदम मलाई सेटिस्फाइ मैले यही चाहिएको थियो अरे यही बुद्धि चाहिएको थियो त्यहाँदेखि उसले चाहिँ लद्दाखमा 1000 एउटा ओल मनिस्ट त्यो कपी गरेर तिमी जानुपर्छ हामी लद्दाखमा म एक हप्ता बस्नु त्यहाँदेखि आएर त्यति बिजार अन्त उसले साथी लानुपर्छ भन्यो त्यो 10-15 दिनमा चाहिँ म होइन एक महिनाबाट चाहिँ म फोन गर्छु अन्त कल गरेँ म तल लद्दाखको म त्यो टिकट सब रेडी गर्छु त्यति बेला चाहिँ म कल गरेर चाहिँ अन्त हामी गरौँ दिल्ली कसरी आउने के सल्लाह गरौँ म त टिकट गर्छु हामी लद्दाख जानुपर्छ भयो त्यहाँदेखि यसै गर्दा म यहाँ बस सोच्यो आमाले के भन्नुभयो आमाले भने पैसा ठुलो होइन एकदमै हामीले चाहिँ आफ्नो देश आफ्नो कला चाहिँ हुनुपर्छ यो पेन्टिङ भने पेन्टिङ नै भयो कार्पेट चाहिँ या पेन्टिङले चाहिँ आमाले भयो त लोन नाते जा अब ठिकै छ आफै त्यो पुग्छ भने त्यो गर्दाखेरि मेरो भने के भयोदेखि होइन अब म जापान गएँ भने त म त त्यहाँ उताउता गयो भने म पैसै पैसा हुन्छ पैसा भयो भने त म त फर्केर आउँदैन म त आफ्नो देशको लागि यो पैसा भनेको त हुन्छ म त्यहाँ त्यहाँ कता कोको भन्नु झन्डी होइन को होइन हौ अर्काले त्यो फरेनमा भराउँदैछ भने त्यसै पछि त अब हन्ड्रेड मैले त्यहाँबाट चाहिँ के गर्नुपर्छ होला डिसाइड के भयो भने अब नजान्ने डिसाइड भयो मैले भने त्यो उसलाई बुढीले भने होइन गएको त गएको राम्रो भयो उसले चाहिँ गएको त गएकै राम्रो नि अब गएको कहाँ फरेन बनेको त यस्तो जान त्यहाँ मेरो मैले चाहिँ हुन्छ म आफै त्यो जे होस् अब होइन जे होस् म त जान्नै जान्दिनँ म त अहिले यहाँ आफ्नो देशको लागि यो मैले पर पैसा भएर मैले के गर्नु म पैसा कहाँ मैले चाहेको छ नाम हाम्रो देशको लागि मैले जानेको चाहिँ भनेर चाहिँ आमाले मैले त्यो भन्नुभएको थियो कि यो पैसामा छु भए त म त्यहाँदेखि मेरो उसको फोन आउँदै कि अब कहिले आउने के हो या ठिक गर्यो भने मेरो टेलिफोन त ठक राखिदियो काट्यो त्यहाँदेखि चाहिँ ऊ चाहिँ के भयो होला ऊ सास्तो उडेर म त के प्रोग्राम थियो त्यहाँ छोड्यो फरेन जाने जुन एउटा मौका पाउनु भएको थियो छोड्नु भयो आफ्नो कलाको लागि कलाको लागि यसलाई म डेभलप गर्छु यसलाई अझै म एउटा यो हाम्रो एउटा चाहिँ हाम्रो ट्रेडिसनलको एउटा मेरो टिचरले भनिदिएको
अबदेखि चाहिँ यो जुन चाहिँ मैले सिकाउनेको चाहिँ मेजरमेन्ट चाहिँ छैन है एउटा अब कपीको त्यो एउटा कपीको त्यो लेखि त्यहाँ त्यो कपीको लेख यो खुद आफैबाट टेक्स्टबाट यस्तो छ भने यो पोजिसन यस्तो छ यस्तो यस्तो सबै भनेको चाहिँ हुँदैन भने त्यो चाहिँ म गर्छु भने उहाँको स्टुडेन्टभित्र चाहिँ मैले म त्यो फरक गर्छु अहिले मैले चाहिँ केही पर्दैन एउटा टेक्स्ट जस्तो कहाँको टेक्स्ट उनीहरूले पढ्यो भने म यसरी चाहिँ गएर त्यहाँदेखि यसरी डिस्कस गरेर म त्यस्तो टेक्स त्यहाँ अब हो त्यस्तो त्यस्तो मैले लेख्दाखेरि चाहिँ धेरै भनेर हामीले नयाँ त्यो गर्दाखेरि मेरो डिमान्ड भएको छ तपाईँको स्वास्नी हुनुहुन्छ है पत्नी हुनुहुन्छ उहाँको नाम के हो अनि नानीहरू चाहिँ तपाईँको कतिजना छ ए हजुर मेरो मिसेसको नाम चाहिँ छिरिङ धिकी अनि छोरा टासी हेजर दुईवटा छोरी छ एउटा चाहिँ सोनाम याङ्छे बहिनी चाहिँ निमा लामो हजुर के भन्छ हाम्रो यङ जेनेरेसनहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ आफ्नो कलालाई चाहिँ जोगाउनु पर्ने होइन हुन्छ नि त के सन्देश दिन चाहनुहुन्छ म धेरैजना म चाहिँ अहिले कतिजनाले सिकाउनुलाई चाहिँ कम्प्लिट आज एकजना उहाँले चाहिँ मेरो एकजनामा हिस्सेसँग मात्रै कम्प्लिट अरू त्यो जस्तै गरेर अरूले पनि मेरो यहाँबाट चाहिँ यो हाम्रो म चाहेको छ जति सक्दो चाहिँ हाम्रो यो यो कल्चर यो ट्रेडि यो कल्चरले यो यो ट्रेडिसनल हाम्रो आर्ट्सलाई चाहिँ अघि बढ्न चाहँदैछु अन्त म यसो म अझै कतिजना अझै त्यो पुरानोहरूले मैले अझै अझै खेचुमा धेरैजना छ अहिले पनि छ अहिले धेरै हुने मैले भने अझै तिमीहरू रिपिट गरेन म त बुढो सोच्छु मेरो यो कला चाहिँ कुहेर जाँदैछ यो जति छ तिमीहरू अझै सिकेर भन्ने मैले इच्छा छ अझै मैले सिकाउने इच्छा छ अझै त म के भन्छ भगवान्ले सबै कुरो राम्रो छ हेल्थ राम्रो हेल्थ भगवान्को मेरो मैले अब कुनै बिमार छैन कुनै केही छैन अन्त त्यस्तो प्रकारले एभ्रिथिङ अन्त आइस आँखा सबै अहिलेसम्म भगवान्ले कृपाले राम्रै छ हजुर त्यो अझै म सिकाउने इच्छा छ हाम्रो सिक्किमको आफ्नो देशको लागि तपाईँलाई यो अवार्ड एनाउन्स भए पश्चात गभर्मेन्टबाट कसैले फोन गर्नुभयो ए दिल्लीबाट चाहिँ एमपी सरले चाहिँ एउटा कल गर्नुभएको थियो खान्डु हुन्छ कङ्ग्रेचुलेसन त्यति भन्नुभयो हजुर त्यहाँदेखि बाचा पछि त हाम्रो मुख्यमन्त्री सरले चाहिँ दिँदा मलाई छक्कै भयो उहाँकोलाई चाहिँ यति मलाई चाहिँ उहाँले चाहिँ खान्डु हुन्छ अन्त कङ्ग्रेचुलेसन बधाई छ भन्दाखेरि म यति साह्रो खुसी भयो कि हामी जसैलाई उहाँले यसरी याद गर्नु यति सानो एउटा उहाँलाई चाहिँ यसरी उहाँकै अब पर्सनल फोन गर्दाखेरि म त्यहाँ त त्यो त्यो जस्तै खुसी त मलाई एकदमै यति साह्रो खुसी भयो कि एकदम मैले त्यो सरलाई चाहिँ धेरै धेरै धन्यवाद यति सोचेको पनि थिएन हजुर त्यस्तो भयो हजुर है कुराकानी गरेर धेरै रमाइलो लाग्यो तपाईँसँग होइन अनि तपाईँलाई फेरि एकचोटि बधाई दिन चाहन्छौँ तपाईँको परिवारलाई बधाई दिन चाहन्छौँ किनभने तपाईँले है सिक्किमको नामलाई एकदमै अघि बढाउनु भएको छ होइन अनि यो जुन अवार्ड अब तपाईँले प्राप्त गर्नुहुन्छ है यसले हामी सबैजना सिक्किमेहरूको छाती एकदम गर्वले फुलेको छ थ्याङ्क यू सो मच हामीसँग कुराकानी गरिदिनु भएकोमा हजुर धेरै धन्यवाद हजुर र उहाँ हुनुहुन्थ्यो पद्मश्री मिस्टर खान्डु वाङचुक भुटिया र उहाँसँग हामीले एकदमै हार्ट टु हार्ट है एकदमै क्लोज कन्भर्सेसन गऱ्यौँ अनि आशा छ तपाईँहरूलाई पनि मन पऱ्यो होला र उहाँलाई तपाईँले शुभकामना मेसेजहरू पठाउन सक्नुहुनेछ मुनि इनबक्समा तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ र उहाँले जुन प्रकारले सिक्किमको नामलाई अघि बढाएको छ यसले गर्दाखेरि सम्पूर्ण सिक्किमेली गौरवान्वित भएको छ र सहयोगी आशिष अनि रोमन गुरुङको साथ म निर्मल मङ्गललाई बिदा दिनुहोस् अनि अन्य खबरको लागि लगइन गर्नुहोस् www.thesikkimchronicle.com मा थ्याङ्क्स फर वाचिङ